यो चाहिँ के रहेछ हौ? यो निर्माण चाहिँ नि स्तम्भ जस्तो छ है। संरक्षक सदस्य रहेछ। विशिष्ट सदस्य रहेछन्। नामहरु कुनै घाटका रहेछन्। ए यही उसको हो कि क्या हो? मलामी चाहिँ नि अहिलेको विश्राम स्थल होला होला निर्माणमा चाहिँ नि ठुलो चाहिँ नि एउटा अभियान थियो नि त। हो हो त्यो अभियान अन्तर्गतको स्तम्भ त्यसका चन्दादाताहरू सहयोग दाता है दाताहरूको नाम अलिक उल्लेख गरिएको स्तम्भ रहेछ है। यो कन्काई सारा सर्पदङ हाम्रो त्यही त हाम्रो त हेर्नुपर्ने त जाउँ म त त्यही त हेर्ने हिँडेको त म त नदेखेँ यो सर्पदंश जस्तो पनि यो कन्काई क्षेत्रका यो दृश्यहरू चाहिँ कन्काई हजुर सर्प उपचार दंश है यो पनि भर्खर भर्खरै निर्माण भएको होइन यो पनि यो पनि भर्खरै निर्माण यो एक दुई वर्ष कति भयो जिल्लामा चाहिँ नि ठुलो चाहिँ नि अभियान चलेको थियो नि त होइन यो चाहिँ सर्पदंश यो पनि भर्खर भर्खरै यो सर्पदंश उपचार केन्द्र पनि होइन यहाँ त कोभिडको समयमा पिसिआर प्रयोगशाला यो रहेछ यहाँनिर चाहिँ कोरोनाको उपचार परीक्षण प्रयोगशाला पनि यहाँनिर छ यो कन्काई क्षेत्रको मलामी स्थल यो मलामी हजुर मलामी स्थल यो इलेक्ट्रोनिक घाट गर्ने पाउने भन्ने कुरो हल्ला चलाइसकेको थियो कि कुरा पनि भएको थियो तर अहिले तपाईँको त्यो काम स्थगित भएछ तपाईँ देखिएको मेची फुल है त्यो स्थगित भएछ है त्यस्तो हुँदा चाहिँ अलिकति छिटो होइन धेरै चाहिँ एकैचोटि छिटै हुन्छ नि त इलेक्ट्रिक त होइन अहिले चाहिँ दाउराबाट यसरी धासकार गर्ने काम हुन्छ यतापट्टि त यो वन क्षेत्र होला होइन वन क्षेत्र यताबाट चाहिँ हामी हाम्रो खुलाल बस्नेत कोटिगम के छ हाम्रो हाम्रो संस्थाको नाम धनञ्जय खुलाल बस्नेत कोटिगम धनञ्जय खुलाल बस्नेत आश्रम भनेर त्यो आश्रम चाहिँ कतापट्टि छ भनेर हामी हेर्न जाँदैछौँ यो चाहिँ हामी पसेको ठाउँ छ यो विभिन्न यहाँ त धेरै चाहिँ छ नि त होइन धेरै बन्धुहरूको छ यो यतापट्टि राम्रो यस्तो रहेछ हिमालय स्थल होइन यो कतिको हो